बाहिर गइसकेपछि हामी नेपाली स्टुडेन्टहरूले फेस गर्ने धेरै प्रब्लमहरूमध्येको एउटा सबैभन्दा ठुलो प्रब्लम भनेको पार्ट टाइम जब। स्टुडेन्ट भिजामा हामी नेपालबाट बाहिर जान्छौँ र नेपालबाट जाँदाखेरि पनि अब बाहिर गएर कमाएर म नेपालको पैसा तिर्छु भन्ने सोचाइले गएका हुन्छौँ र त्यसैले गर्दाखेरि बाहिर गइसकेपछि पार्ट टाइम जब पाउनको लागि हामीसँग एकदमै थोरै टाइम हुन्छ, एकदमै छिटो छिटो पार्ट टाइम जब पाउनुपर्ने अवस्था हुन्छ र यसले गर्दाखेरि धेरै स्टुडेन्टहरूलाई सुरुमा एकदमै स्ट्रेस हुन्छ। एक दुई महिना जब नपाउँदाखेरि ला अब यत्रो पैसा खर्च गरेर यहाँ आइसकेँ, अब मेरो सबै पैसा डुब्ने हो कि भन्ने डर पनि हुन्छ। र मैले धेरै स्टुडेन्टहरूले पार्ट टाइम जब पाएँ भनेर भन्दाखेरि चाहिँ सोध्ने गर्छु कि तपाईँले कसरी पाउनुभयो पार्ट टाइम जब भनेर, किनकि मलाई पहिलेदेखि नै इन्ट्रेस्ट लाग्थ्यो मान्छेहरूले कसरी काम खोज्छन् भन्ने कुरामा। र आजको भिडियोमा यही मैले विभिन्न स्टुडेन्टहरूलाई सोधेर कलेक्ट गरेको एउटा डेटाको आधारमा र म आफैले एक्सपिरियन्स गरेको आधारमा बाहिर गइसकेपछि पार्ट टाइम जब पाउने पोसिबिलिटी कसरी बढाउने भनेर म 10 उपायहरू भन्दैछु। यदि तपाईँहरू यो च्यानल पहिलोचोटि हेर्दै हुनुहुन्छ भने यस च्यानलमा चाहिँ मैले विभिन्न देशको स्टुडेन्ट भिजाको बारेमा भिडियोहरू बनाउँदै आइरहेको छु र तपाईँ पनि बाहिर जाने सोचाइमा हुनुहुन्छ र जेन्युइन इन्फर्मेसन खोजिरहनु भएको छ भने यस च्यानललाई सब्सक्राइब गरेर विभिन्न देशको बारेमा जानकारीहरू लिन सक्नुहुन्छ। र अब हामी आजको भिडियोतर्फ लागिहालौँ। र सबैभन्दा पहिलो कुरा भनेको कस्तो खालको काम खोज्नुहुन्छ तपाईँले, र यसले पनि धेरै फरक पार्छ। किन मैले धेरैजना देखेको छु नेपालबाट बाहिर आउँदाखेरि मेरो नेपालमा ब्याङ्किङमा यति वर्षको एक्सपिरियन्स छ, मैले बिबिए गरेको, म त्यही अनुसारको मात्र काम गर्छु भन्ने खालको सोचाइले आउनुहुन्छ र त्यो भइसकेपछि यहाँ त्यो भनेको अनुसार काम पाइँदैन इजिली र त्यसले गर्दाखेरि धेरैजनालाई स्ट्रेस हुन्छ। र सबैभन्दा पहिलो कुरा भनेको यदि तपाईँ नेपालबाट बाहिर पढ्न जाने हो र त्यहाँ काम गर्दै पढ्ने हो भन्ने सोचाइ छ भने जुनसुकै काम पनि गर्नुपर्छ सुरुमा है भनेर चाहिँ मेन्टल्ली प्रिपेयर हुनुपर्ने एकदमै जरुरी छ। र अर्को कुरा के पनि हो भने बाहिर गएर सुरुमा जस्तो सुकै काम गर्न पनि तयार हुनुपर्छ भनेर मैले भन्दै आएको छु, तर त्यो भन्दैमा फेरि सधैँ जिन्दगीभर त्यही काम गर्ने होइन। जस्तो कतिपय साथीहरू हुनुहुन्छ, यहीँ मैले एउटा राम्रो इक्जाम्पल छ, मसँगै नेपालबाट एउटै फ्लाइटमा आउनुभएको एकजना साथी हुनुहुन्छ र उहाँले चाहिँ सुरुमा चाहिँ फुड डेलिभरीको कामहरू गरिरहनु भएको थियो जुन चाहिँ विन्टरमा पनि एकदमै गाह्रो थियो गर्नको लागि, तर पढाइ सकिने बित्तिकै उहाँले यहाँको एउटा राम्रो ब्याङ्कमा काम पाउनुभयो। त्यसैले तपाईँले सुरुमा जुनसुकै काम गर्दाखेरि पनि मेन्टल्ली चाहिँ के सोच्नु भन्दाखेरि यो भनेको टेम्पोररी हो र लास्टमा चाहिँ मेरो आफ्नो एउटा करियर पाथ त छँदैछ भन्ने कुरा चाहिँ सधैँ दिमागमा राख्नुहोला। र दोस्रो कुरा भनेको नेटवर्किङ स्किल। हामी धेरैजनाले यो स्किललाई चाहिँ एकदमै अन्डरएस्टिमेट गर्छौँ र कतिपयले चाहिँ नेटवर्किङ स्किल भनेको के हो भन्ने कुरा नै फरक तरिकाले लिनुहुन्छ। र जब जब मैले नेटवर्किङको कुरा गर्छु यसमा चाहिँ विभिन्न पाटोहरू हुन्छ। जस्तो हामी बाहिर आइसकेपछि धेरै नेपालीहरूको कम्युनिटीहरू छ यहाँ विदेशमा र त्यसै गरी अर्को एउटा राम्रो पाटो भनेको हामीले धेरै इन्टरनेसनल साथीहरू पाउँछौँ र नेटवर्किङ स्किल तपाईँले यी दुवै कम्युनिटीमा युज गर्न सक्नुहुन्छ। खालि अब नेटवर्क गर्ने भन्दैमा नेपाली इभेन्टमा मात्र जाने, नेपालीसँग मात्र घुलमिल हुने पनि होइन र नेपालीसँग पनि घुलमिल हुनुपर्छ, तर साथसाथै तपाईँले आफ्नो बाहिरबाट आएका साथीहरूसँग पनि घुलमिल गर्नुभयो भने तपाईँलाई जब अपर्च्युनिटीहरू धेरै मिल्छ। र अनेस्टली भन्नुपर्दाखेरि बाहिरको नेपाली कम्युनिटी स्टिल पनि एउटा एकदमै लिमिटेड सेक्टरमा मात्रै फोकस छन् जब चाहिँ पार्ट टाइम जबको कुरा आउँछ। जस्तो अब धेरै नेपालीहरूले गर्ने पार्ट टाइम जब भनेको त्यही हाउसकिपिङ भयो, त्यसै गरी रेस्टुरेन्टहरूको भयो, क्लिनिङको भयो, यसैमा लिमिटेड हुन्छन् लगभग 90-95% नेपालीहरू जो बाहिर पढिरहेका छन् जुनसुकै देशमा होस्। र अर्को एउटा इन्टरनेसनल ग्रुपहरू छ जसले चाहिँ बाहिर आइसकेपछि क्रिएटिभ तरिकाबाट फरक फरक कामहरू खोजिरहेका हुन्छन् र उनीहरूले त्यही अनुसारको काम गरिरहेका हुन्छन् जुन हामी नेपालीहरू अलिक पछि परेका हुन्छौँ। र यसै कारणले गर्दाखेरि पनि तपाईँको आफ्नो नेटवर्किङ स्किल चाहिँ बढाउनु पर्ने जरुरी हुन्छ। जस्तो उदाहरणको लागि मैले सुरुमा एउटा इन्टर्नसिप जस्तो गरेको थिएँ मेरो आफ्नै युनिभर्सिटीमा, इन्टर्नसिप नभन्दा पनि रिसर्च एसिस्टेन्ट हो भनौँ न, र त्यो बेलामा पनि मैले त्यो काम पाएको चाहिँ मेरो क्लासमा पढ्ने साथीले भनेर थाहा पाएको थिएँ। उसले उसँग चाहिँ मेरो राम्रो रिलेसनसिप थियो र उसले चाहिँ के भन्यो भन्दाखेरि प्रोफेसरले चाहिँ यसरी मान्छे खोजिरहेको रहेछ, मैले पनि गरिरहेको छु तर अझै एकजना चाहिन्छ अरे, तँ पनि गर्छस् त भनेर उसले भन्दाखेरि चाहिँ अनि मैले त्यो काम पाएर गरेको थिएँ। त्यसैले गर्दाखेरि तपाईँको नेटवर्किङ स्किल बढाउनु पर्ने एकदमै जरुरी छ बाहिर आइसकेपछि। र मैले के पनि देखेको छु भने जो मान्छे अलिक इन्ट्रोभर्ट हुनुहुन्छ, जो चाहिँ अब बाहिर घुलमिल नहुने, खालि घरमै बस्ने, म आफ्नो काम गर्छु अरूसँग त्यति घुलमिल हुन्न भन्ने खालको मान्छेहरूलाई चाहिँ अलिकति गाह्रो भएको हुन्छ काम पाउनको लागि। र अब नेटवर्किङ स्किल बढाउने कुराहरूमा जस्तो तपाईँहरू अब आफ्नो फिल्ड रिलेभेन्ट इभेन्टहरू जोइन गर्न सक्नुहुन्छ, धेरै इभेन्टहरू भइरहेको हुन्छ तपाईँको वरिपरि, त्यो इभेन्टहरू जोइन गर्नु, त्यहाँ तपाईँले अब सेम खालको मान्छेहरू भेट्नुहुन्छ होइन, त्यस्ता खालको मान्छेहरूसँग कुराकानी गर्नुभयो भने पनि इभन पार्ट टाइम जब पनि तपाईँले राम्रो पाउने पोसिबिलिटी हुन्छ। र तेस्रो बाटो भनेको ल्याङ्ग्वेज। विशेष गरी युरोपियन कन्ट्रीहरूमा यहाँको आफ्नै लोकल ल्याङ्ग्वेज हुन्छ र त्यो सिक्नुपर्ने एकदमै जरुरी छ पार्ट टाइम जबको लागि।
अब मैले भन्दै आएको छु कि तपाईँले पार्ट टाइम जब गर्नको लागि जस्तो रेस्टुरेन्टहरूमा अब फुड डेलिभरीको कामहरू यी कामहरू गर्नको लागि ल्याङ्ग्वेज त्यति धेरै खोजिँदैन, तर अलिकति राम्रो अफिसियल जबहरू गर्नुहुन्छ भने ल्याङ्ग्वेज सिक्न एकदमै जरुरी छ। र जब बाहिर आइसकेपछि जुन मैले भने अघि रेस्टुरेन्ट क्लिनिङको जबमा मात्र लिमिटेड हुनुभन्दा अलिकति ब्रोड भ्यू राख्ने हो भने भाषा सिक्न पर्ने एकदमै जरुरी छ, र भाषा सिकिसकेपछि एकदमै धेरै अपर्च्युनिटीहरू खुल्छ तपाईँको लागि। र मैले बुझेको पनि छु कि भाषा सिक्ने कुरा त्यति सजिलो छैन भने जस्तो, मलाई पनि एकदमै गाह्रो भएको थियो र स्टिल पनि म राम्रो नर्वेजियन बोल्दिनँ, तर मैले देखेको छु भाषा राम्रो सिक्ने मान्छेहरूले कति छिटो प्रगति गरेका छन् बाहिर भनेर, त्यसैले यो पनि एकदमै जरुरी पार्ट हो। र चौथो महत्त्वपूर्ण पार्ट हो भनेको तपाईँको एप्लिकेसन र सिभी। हुन त म अब यो एप्लिकेसन र सिभीमा धेरै बोल्ने एक्सपर्ट त होइन, तर मैले पनि आफूले पहिला गर्दै आएको गल्ती र विगत म 3-4 वर्षदेखि यहाँको आइटी कम्पनीमा काम गरिरहेको छु र हामीले त्यहाँ हायर गर्दाखेरि कस्ता कस्ता खालको एप्लिकेसनहरू आउँछन् त भन्ने कुरालाई लिएर म केही कुराहरू भन्छु यो बारेमा। र युजली हामी नेपालीले भनौँ अथवा धेरै जस्तोले बाहिर गइसकेपछि जब धेरै ठाउँमा अप्लाई गर्नुपर्ने हुन्छ, र त्यसले गर्दाखेरि हामी के गर्छौँ एउटा सिभी बनाउँछौँ, एउटा जब एप्लिकेसन बनाउँछौँ र सबै ठाउँमा त्यही जेनेरिक जब एप्लिकेसन पठाउँछौँ। र यसले गर्दाखेरि तपाईँको साइडबाट त तपाईँले ओहो मैले त 100-150 कम्पनीमा अप्लाई गरेँ भन्ने हुन्छ, तर इम्प्लोयरको साइडमा हेर्ने हो भने त्यस्तो जेनेरिक इमेल त्यस्तो जेनेरिक एप्लिकेसन कति आएको हुन्छ हुन्छ। जस्तो हामीले पनि लास्ट इयर एउटा पोजिसनमा हायर गर्न खोजेको थियौँ सेल्समा, र त्यसमा हामीले जब अनाउन्समेन्ट गऱ्यौँ लिङ्कडिनमा, त्यसपछि यति धेरै एप्लिकेसन आयो, कतिपय एप्लिकेसनहरू त अब इन्जिनियरहरूले इन्जिनियरिङको सिभी हालेर सेल्स जबमा अप्लाई गरिरहेका छन्। त्यो भएपछि अनलाइनबाट आउने एप्लिकेसनहरूमा त्यति ध्यानै जाँदैन इम्प्लोयरहरूको, र यसले गर्दाखेरि हामीले विदिन आफ्नो नेटवर्कबाट पनि हायर गर्छौँ। र यो कारणले मैले भन्न खोजेको के हो भने आफ्नो सिभी र एप्लिकेसन चाहिँ अलिकति स्ट्यान्ड आउट बनाउनै पर्छ। जस्तो उदाहरणको लागि कसरी गर्ने भन्ने कुरामा तपाईँले जब डिस्क्रिप्सन राम्रोसँग हेर्नुहोस्, त्यसपछि त्यो जब डिस्क्रिप्सनलाई मिल्ने गरी आफ्नो एप्लिकेसन र सिभी चाहिँ टेलर गर्नुहोस्, र त्यसले गर्दाखेरि चाहिँ अलिकति पोसिबिलिटी बढी हुन्छ। अब जहाँ पनि आइएम इनर्जेटिक आइएम मोटिभेटेड भन्ने खालको एप्लिकेसन लेखेर पठाएर हुँदैन, पार्ट टाइम जब होस् अथवा फुल टाइम जब पाउनको लागि। र यसमा धेरै एउटा गर्न सक्ने सजिलो उपाय भनेको कम्पनीको वेबसाइटमा जाने, त्यसपछि उनीहरूको रिसेन्ट न्युजहरू के छ त्यो फलोअप गर्ने, र त्यो रिसेन्ट न्युजहरू यदि तपाईँको अब तपाईँले अप्लाई गर्न लागेको जबसँग रिलेभेन्ट छ भने त्यो कुरालाई मेन्सन गर्ने, यी लगायत विभिन्न कुराहरू मेन्सन गरेर तपाईँले सिभी र एप्लिकेसन चाहिँ त्यो स्पेसिफिक जबको लागि टेलर गर्न सक्नुहुन्छ। र अर्को एउटा के पनि हो भने धेरै जब अप्लाई गर्दैमा जब पाउने पोसिबिलिटी बढ्ने होइन, यो कुरा चाहिँ मैले धेरै ढिला रियलाइज गरेँ, र तपाईँले चाहिँ यो छिटो रियलाइज गर्नुहोला, जति सक्यो त्यति धेरै एप्लिकेसन पठाएर जब पाइने होइन, बरु थोरै जबमा एप्लिकेसन पठाउनुहोस् तर एकदमै मेहनत गरेर ठ्याक्क त्यो जबलाई म्याच हुने खालको सिभी र एप्लिकेसन पठाउनुहोस्। र 5 भनेको बी क्रिएटिभ, होइन मैले धेरै देख्छु, अहिले मैले भनिहालेँ जेनेरिक इमेलहरू पठाएको छ सबैले, अब त्यो भएपछि कुनै पनि एप्लिकेसन र सिभी स्ट्यान्ड आउट हुँदैन र मान्छेले त्यो कम्प्लिटली स्किप गरेर आफ्नै नेटवर्किङभित्र जो छ जो चाहिँ रिकमेन्डेसनमा आउँछ त्यसलाई नै हायर गर्छन्। र यस्तो अवस्थामा तपाईँले अलिकति फरक तरिकाहरू पनि अप्लाई गर्न सक्नुहुन्छ जब खोज्नको लागि। जस्तो म केही उदाहरणहरू दिन्छु, यहीँ ओस्लोमा मैले देखेको उदाहरणहरू, एकजना साथी हुनुहुन्थ्यो 2-3 वर्ष अगाडि चाहिँ नेपालबाट आउनुभएको थियो, अनि उहाँले चाहिँ आएको लगभग 10-15 दिनमै पार्ट टाइम जब सुरु गरिहाल्नुभएको थियो, र उहाँले चाहिँ कसैलाई नभनिकन आफैले खोजेर पाउनुभएको थियो। अनि मैले उहाँसँग कुरा गरेँ कसरी पाउनुभयो यति सजिलै जब भनेर, र उहाँले के गर्नुभयो एउटा सिभी प्रिन्ट गर्नुभयो, त्यसपछि उहाँले चाहिँ ओस्लोको केही बारहरूमा गएर चाहिँ ल म चाहिँ स्टुडेन्ट हो पार्ट टाइम जब खोज्दैछु मेरो यति यति घन्टा अभाइलेबल छ तँलाई मान्छे चाहिन्छ भने मलाई कन्ट्याक्ट गर भनेर 5-7 बारमा आफै छिरेर त्यहाँ कुरा गरेर सिभी छोडेर आउनुभएछ। र केही दिनपछि एउटा बारले कल गरेर ल तँले सिभी छोडाएर जस हामीलाई चाहिँ मान्छे चाहिएको छ त्यसैले तँ आइजो भनेर लिए। र यसरी गर्दाखेरि जो मान्छेले हायर गर्यो उसलाई पनि जब अनाउन्समेन्ट गर्नुपर्ने आवश्यकता भएन, र जो मान्छेले जब पायो उसले पनि छिटो जब पायो। र भन्न खोजेको के हो यहाँ भन्दाखेरि, नर्मल्ली जुन अब अप्लाई गरेर अनलाइन अप्लाई गरेर मात्र जब पाइने सम्भावना हुँदैन अहिलेको अवस्थामा, अलिकति आफू अलिकति बाहिर निस्किएर अलिकति फरक तरिकाले पनि सोच्नुपर्छ। त्यसैगरी अर्को एउटा उदाहरण पनि दिन्छु म, मेरो एउटा सँगै पढेको साथी थियो उसले पनि जबहरू अप्लाई गरिरहेको थियो मार्केटिङमा, र उसले एउटा कम्पनीमा अप्लाई गर्दाखेरि चाहिँ के गर्यो भने यसरी नै भिडियो बनाएर त्यो कम्पनीको जब डिस्क्रिप्सन हेऱ्यो, र त्यो जब डिस्क्रिप्सन अनुसार चाहिँ ल म चाहिँ यो गर्न सक्छु तेरो कम्पनीमा यो काम मैले गर्न सक्छु भनेर उसले भिडियोमा देखायो। उसले चाहिँ एउटा कपी लिएर त्यो कपीलाई चाहिँ पावर पोइन्ट जसरी बनाएर कपी यसरी पल्टाउँदै भिडियोमा चाहिँ तिमीहरूको कम्पनीमा यो समस्या छ मेरो स्किल यो हो र मैले चाहिँ यो प्रब्लम सल्भ गर्न सक्छु भनेर उसले भिडियो बनाएर त्यो कम्पनीलाई पठायो। र त्यहाँ के भयो भन्दाखेरि त्यो कम्पनीले चाहिँ अर्कै मान्छे हायर गरिसकेको रहेछ उसले एप्लिकेसन पठाउँदाखेरि, तर त्यो कम्पनी यति इम्प्रेस भयो कि उसको एप्लिकेसन देखेर उसले चाहिँ
त्यसपछि आफ्नो नेटवर्कमा भएको कम्पनीलाई चाहिँ ल यस्तो खालको जब एप्लिकेसन हाम्रोमा आएको छ तर हामीले हायर गर्न सकेनौँ, यदि तिमीहरूलाई यस्तो खालको मान्छे चाहिन्छ भने यो मान्छे चाहिँ ठिक छ है भनेर रिकमेन्ड गरिदिएर त्यो साथीले आफूले अप्लाई गरेको भन्दा पनि अर्को कम्पनीमा चाहिँ जब पाएको थियो। त्यसरी नै तपाईँले यी विभिन्न तरिकाहरू अप्नाउनु होला। अब लिङ्कडइनमा तपाईँले देख्दै पनि आउनुभयो होला कतिपय मान्छेहरूले चाहिँ आई एम लुकिङ फर अ जब भनेर एउटा पेपरमा लेखेर त्यहाँबाट चाहिँ क्युआर कोड हालेर त्यो क्युआर कोडले चाहिँ आफ्नो सिभीमा पठाउने बनाएर त्यसपछि त्यो पेपरलाई चाहिँ स्ट्रिटभरि टाँसेको इक्जाम्पलहरू पनि धेरै छ। अब मलाई चाहिँ अलिकति वेयर्ड लाग्छ यो गर्नको लागि है, तर तपाईँसँग स्किल सेट छ तर अपर्च्युनिटी पाइरहनु भएको छैन भने यस्ता खालका स्टेपहरूले पनि हेल्प गर्छ। जस्तो सिम्पल तपाईँले अब आफ्नो के जब खोजिरहनु भएको छ भनेर लेख्ने, त्यसपछि क्युआर कोड बनाउने र त्यो क्युआर कोडले चाहिँ तपाईँको सिभीमा रिडाइरेक्ट गर्ने, त्यस्तो खालको पेपर बनाएर अब युनिभर्सिटीहरूमा हुन्छ कि कता इभेन्टहरूमा हुन्छ कि कता कता लाने त्यहाँ लगेर छोडिदिने, त्यसले गर्दाखेरि पनि धेरै रिच हुन्छ मान्छे। र छैटौँ तरिका भनेको युनिभर्सिटीको प्रोफेसरसँगको रिलेसनसिप। विशेष गरी अमेरिका क्यानाडामा त अब टिचिङ एसिस्टेन्सिप रिसर्च एसिस्टेन्सिपहरूमा एकदमै धेरै हायर गरिरहेको हुन्छन्। र त्यो अवस्थामा पनि तपाईँको यदि रिलेसनसिप युनिभर्सिटीको प्रोफेसरसँग राम्रो छ भने उनीहरूले पनि तपाईँलाई पार्ट टाइम जबहरू दिन सक्छन्। र जस्तो युरोपियन कन्ट्रीहरूमा चाहिँ रिसर्च एसिस्टेन्ट यो टिचिङ एसिस्टेन्टसिपमा हायर गर्ने त्यति कमन ट्रेन्ड छैन। यो अवस्थामा म के गर्न चाहिँ रिकमेन्ड गर्छु तपाईँलाई भन्दाखेरि, एटलिस्ट तपाईँलाई कुन सब्जेक्ट मन परेको छ आफूले पढिरहेको त्यो सब्जेक्टको प्रोफेसरसँग चाहिँ राम्रो रिलेसनसिप राख्नुहोला। र तपाईँले अब अलिकति कुराकानी भइसकेपछि प्रोफेसरको आँखामा तपाईँ पर्नुहुन्छ, त्यसपछि केही समयपछि चाहिँ तपाईँले मेरो यस्तो यस्तो खालको स्किल सेट छ, तेरो कुनै प्रोजेक्ट छ जुनमा चाहिँ म इन्भल्भ हुन सक्छु भन्ने खालको इमेल लेख्नुभयो भने पनि पोजिटिभ रिप्लाई गर्छन् प्रोफेसरहरूले। र यस्तो कुरामा पनि हामी हिचकिचाउनु चाहिँ हुन्न, प्रोफेसरसँग कन्ट्याक्ट गर्ने कुरा होस् अथवा कुनै इम्प्लोयरलाई आफैले एप्रोच गर्ने कुरा होस् यी कुरामा चाहिँ हिचकिचाउनु भयो भने अलिक पछाडि नै परिन्छ। र यो प्रोफेसरसँग होस् अथवा इम्प्लोयरहरूसँगै हामीले कम्युनिकेट गर्दाखेरि मैले धेरै हामीमा देख्ने कमन प्रब्लम भनेको इमोसनल हुन्छौँ हामी। म चाहिँ ओस्लो आएको यति वर्ष भयो, म विदेश आएको यति वर्ष भयो, म क्यानाडा आएको यति वर्ष भयो तर मैले काम पाइनँ, प्लिज हेल्प मी टु फाइन्ड अ जब भनेर यस्ता खालका इमोसनल इमेलहरू लेख्दाखेरि जब पाउने पोसिबिलिटी त्यति धेरै हुँदैन। तपाईँले जतिखेर पनि इम्प्लोयर होस् आफ्नो प्रोफेसर होस् जोसुकैलाई अप्रोच गर्दाखेरि पनि तपाईँको स्किल के हो तपाईँले के गर्न सक्नुहुन्छ भन्ने कुरालाई चाहिँ हाइलाइट गर्नुहोला। तपाईँको सिचुएसन के भइरहेछ, किन एकदमै जब जरुरी भइरहेछ भन्ने कुरा सेकेन्डरी कुरा हो। किनभने यो सेकेन्डरी कुरा हो भने कोही पनि मान्छेले तपाईँको फाइनेन्स राम्रो होस् भनेर तपाईँलाई हायर गर्ने होइन, तपाईँलाई हायर गरिसकेपछि तपाईँबाट हुने कामले उनीहरूलाई पनि प्रफिट होस् भनेर नै हायर गर्ने हो। त्यसैले तपाईँले त्यो कुरालाई चाहिँ हाइलाइट गर्नुपर्छ। र सातौँ कुरा भनेको नयाँ स्किलहरू सिक्ने। जस्तो अहिले अनलाइनको जमानामा तपाईँले अनलाइनबाटै धेरै स्किलहरू सिकेर त्यसलाई पार्ट टाइम जब खोज्नको लागि युज गर्न सक्नुहुन्छ। र रिसेन्टली म आफैले पनि एउटा रियलाइज गरेको कुरा, जस्तो मैले मेरो कम्पनीको लागि चाहिँ पोडकास्टहरू बनाउने गर्थेँ, आफैले प्रड्युस गर्ने गर्थेँ र त्यो कुराहरू चाहिँ हामी सँगसँगै काम गर्ने अरू कम्पनीहरूले पनि सुनिरहेका थिए र उनीहरूले मलाई आएर के भन्यो भन्दाखेरि, तिमीहरूले चाहिँ पोडकास्ट यसरी रेकर्ड गरेर सबै बनाउने गरेको रहेछ, तेरो टाइम छ भने हाम्रो लागि पनि बनाइदिएन, हामीसँग इक्विपमेन्टहरू छैन, हामीसँग स्किलहरू छैन पोडकास्ट बनाउनुको लागि, तर हामीलाई एकदमै चाहिरहेको छ मान्छे भनेर भने। र यहाँ के भइरहेको छ भन्दाखेरि उनीहरूलाई एउटा सर्टेन स्किल सेट भएको मान्छे चाहिएको छ, त्यस्तो मान्छे पाएको छैनन् तर फुल टाइम हायर गर्न पनि सकेको छैनन्। र यो अवस्थामा यदि तपाईँसँग त्यस्तो खालको स्किल सेट छ भने पार्ट टाइम जब पाउनको लागि सजिलो हुनेछ। र रिसेन्टली मैले आफ्नो अनुभवमा भन्नुपर्दाखेरि चाहिँ यो जस्तो भिडियो एडिटिङको कामहरू, ग्राफिक डिजाइनको कामहरू, यी कामहरूमा चाहिँ पार्ट टाइम जबहरू एकदमै धेरै छ। तर त्यो के हुन्छ भने तपाईँले अनाउन्समेन्ट देख्नुहुन्न, भ्याकेन्सी अनाउन्समेन्ट देख्नुहुन्न वेबसाइटमा, त्यसको लागि तपाईँ आफैले कम्पनीमा अप्रोच गरेर त्यो कम्पनीमा चाहिँ यस्तो यस्तो रहेछ, मसँग यस्तो यस्तो स्किल सेट छ, तपाईँलाई चाहिन्छ भनेर सोध्नुपर्ने हुन्छ। र यो नयाँ स्किलहरू सधैँ सिक्नुपर्ने तपाईँले पार्ट टाइम जबको लागि मात्र नभएर लाइफमा पनि एकदमै युजफुल हुन्छ। जस्तो उदाहरणको लागि जुन अहिले मैले यो युट्युबको भिडियोहरू बनाइरहेको छु, यी सबै कुराहरू मैले आफैले सिक्दै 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 अगाडि बढ्दै गएर गरेको थिएँ र यसले मलाई फ्रुटफुल पनि भइरहेको छ। त्यसरी अब अहिले मैले देखेको राम्रो स्किलहरू भनेको मैले भनिहालेँ, जुन भिडियो एडिटिङ भयो, डेटा एनालिसिसको कामहरू भयो, ग्राफिक डिजाइनिङको कामहरू भयो, होइन, यी कामहरू चाहिँ अनलाइनमा सजिलै सिक्न सकिन्छ र यी कामहरूमा स्कोप पनि एकदमै धेरै छ। यसै गरी अरू विभिन्न खाले स्किलहरू हुन्छ, त्यो पनि सिक्ने गर्नुहोला। तपाईँको सिभी र एकाडेमिक प्रोफाइलले मात्र जब पाउन गाह्रो हुनसक्छ। र आठौँ अर्को पाटो भनेको सिटी। र मैले अघि जति पनि माथि कुराहरू भने, यस्तो यस्तो गर्न सकिन्छ यस्तो यस्तो गर्न सकिन्छ भनेर, तर तपाईँ गलत ठाउँमा पुग्नु भएको छ भने यो माथिको जति कुरा गरे पनि तपाईँले जब पाउन एकदमै गाह्रो हुन्छ। र त्यसैले गर्दाखेरि तपाईँ कुन ठाउँमा जाँदै हुनुहुन्छ त्यो कुरा पहिला नै एकदमै विचार गर्नुहोस्।
जस्तो अब तपाईँ यहाँ नर्वे आउँदै हुनुहुन्छ भने नर्वेको नर्दर्न पार्टहरूमा एकदमै गाह्रो छ काम पाउनको लागि, त्यसै गरी क्यानाडामा पनि कतिपय सिटीहरू छ, स्टेटहरू छ जहाँ काम पाउनको लागि एकदमै गाह्रो हुन्छ। यो भनेको सम्पूर्ण ठाउँमा हुन्छ किनकि हरेक देशको एउटा क्यापिटल हुन्छ, त्यो क्यापिटल अथवा भनौँ ठुल्ठुलो सहरहरू हुन्छ, ती ठाउँहरूमा चाहिँ बिजनेस एक्टिभिटीहरू एकदमै धेरै हुन्छ, मान्छेको फ्लो एकदमै धेरै हुन्छ, त्यसैले काम पाउन सजिलो हुन्छ। तर त्यो क्यापिटलभन्दा अथवा त्यो ठुल्ठुलो सिटीहरूभन्दा बाहिर भनेको सानसानो लोकल एरियाहरू हुन्छ, त्यहाँ चाहिँ अब त्यस्तो ठुलो बिजनेसहरू पनि हुँदैन, त्यस्तो धेरै एक्टिभिटीहरू पनि हुँदैन, त्यस्तो ठाउँमा काम पाउन गाह्रो हुन्छ। त्यसैले तपाईँ कुन ठाउँमा आउँदै हुनुहुन्छ, त्यो ठाउँमा बिजनेस एक्टिभिटीहरू के कति भइरहेको छ, यो पहिल्यै आफूले बुझ्नु होला। र अब मैले यहाँ बिजनेस एक्टिभिटी भनेर बिजनेस जब रिलेटेड मात्र कुरा गर्न खोजेको होइन, बिजनेस एक्टिभिटी भएपछि त्यहाँको सम्पूर्ण इकोनोमी नै एकदम एक्टिभ हुन्छ, त्यसले गर्दाखेरि अब रेस्टुरेन्टहरू खोलिन्छ त्यो ठाउँमा र विभिन्न वर्क अपर्च्युनिटीहरू आउँछ। र नौ तरिका भनेको इन्टर्नसिप। जब तपाईँले बाहिर जानुहुन्छ त्यसपछि सिधै जब मार्केटमा छिर्न अलिकति कठिनाई पनि हुन्छ, त्यो अवस्थामा तपाईँले इन्टर्नसिपको अप्सनहरू पनि हेरिराख्नु होला, चाहे त्यो पेड होस् या अनपेड होस्। अब म अनपेड इन्टर्नसिप पोजिसनको त्यति ऊ त गर्दिनँ, रिकमेन्ड त गर्दिनँ, तर अब मान्छेले भन्छ नि कि मर्नुभन्दा बोलाउनु जाति भनेर, त्यो भने जस्तै यदि जब मार्केटमा अलिकति खुट्टा अगाडि बढाउने हो भने इन्टर्नसिपहरू पनि एकदमै जरुरी हुन्छ। र इन्टर्नसिपको लागि एउटा राम्रो पाटो के हुन्छ भने, तपाईँले अब ल म यदि घोटेरै काम गर्छु भनेर गर्न पनि पर्दैन, सिम्पल तपाईँलाई चाहिँ त्यहाँको जब मार्केट कस्तो छ, त्यहाँको बिजनेस इन्भाइरोमेन्ट कस्तो छ भनेर बुझ्नको लागि इन्टर्नसिपले एकदमै हेल्प गर्छ। र अर्को साइड भनेको, जब तपाईँ एउटा इन्टर्नसिपबाट एउटा प्रोफेसनल जबमा भइरहेको मान्छेसँग कन्ट्याक्टमा आउनुहुन्छ, तपाईँलाई फ्युचरमा अरू जबको लागि रिकमेन्ड गरिदिने मान्छे हुन्छ। एउटा समस्या के हुन्छ भने, कतिपय जबहरूमा चाहिँ तपाईँले जुन ठाउँमा जस्तो अब क्यानाडामा आएर जब अप्लाई गर्दै हुनुहुन्छ भने क्यानाडाभित्रै भएको मान्छेले रिकमेन्ड गर्दाखेरि चाहिँ अर्को जब पाउने सम्भावना बढी हुन्छ, त्यसैले आफ्नो रिकमेन्डेसन बढाउनको लागि पनि इन्टर्नसिपहरू जरुरी हुन्छ। र दसौँ कुरा भनेको कम्पनी। तपाईँले कस्तो कम्पनीमा जब अप्लाई गर्दै हुनुहुन्छ त्यसले पनि एकदमै म्याटर गर्छ। तपाईँले 100-150 सिभी पठाउनु भयो तर त्यो कम्पनी तपाईँलाई रिलेभेन्टै छैन भने तपाईँले त्यो कहिले पनि पाउनुहुन्न त्यो काम। र धेरैजनाले के गर्नुहुन्छ भन्दाखेरि एउटै खालको कम्पनीमा मात्र अप्लाई गर्नुहुन्छ। जस्तो कोही कोही इच्छा के हुन्छ, एकदम ठुल्ठुलो कम्पनीमा काम गर्ने, गुगलमा काम गर्ने, माइक्रोसफ्टमा काम गर्ने भन्ने इच्छा हुन्छ, र उहाँहरूले सिभी त्यही कम्पनीमा मात्र पठाउनुहुन्छ। तर तपाईँले आफ्नो भ्यू चाहिँ अलिकति ब्रोड बनाउनुपर्छ। जस्तो स्टार्टअपहरू हुन्छ, स्टार्टअपहरूमा अप्लाई किन गर्नुपर्छ भन्दाखेरि, धेरै जस्तो स्टार्टअपहरूले चाहिँ फुल टाइम इम्प्लोईहरू एकदमै कम राख्न खोज्छन् र उनीहरूलाई चाहिँ पार्ट टाइम इम्प्लोईहरू धेरै चाहिरहेको हुन्छ। र पार्ट टाइम जबको लागि सकेसम्म उनीहरूले आफ्नो नेटवर्किङबाटै मान्छेहरू खोजिरहेका हुन्छन्। त्यो अवस्थामा तपाईँले उनीहरूको वेबसाइटमा गयो भने जब भ्याकेन्सी नदेखे पनि कतिपय अवस्थामा उनीहरूलाई मान्छे चाहिरहेको हुन्छ। र म के भन्छु भने, तपाईँ जुन सिटीमा हुनुहुन्छ त्यहाँ वरपर भएको कुन कुन छ स्टार्टअप तपाईँको फिल्डसँग रिलेभेन्ट, ती स्टार्टअपहरूलाई अप्रोच गर्नुहोस्। सिम्पल, मेरो यस्तो यस्तो छ अवस्था, मेरो यो स्किल सेट छ अघि मैले भने जस्तै भनेर इमेल पठाउने, त्यसपछि उनीहरूले के रिप्लाई गर्छ त्यो अनुसार आफू अगाडि बढ्ने। र स्टार्टअपमा अर्को एउटा राम्रो पाटो के हो भन्दाखेरि, विशेष गरी युरोपमा भनौँ जहाँ चाहिँ लोकल ल्याङ्ग्वेज एकदमै महत्त्वपूर्ण हुन्छ, धेरै जस्तो स्टार्टअपहरूले चाहिँ इङ्ग्लिस स्पिकिङ स्टुडेन्टहरू पनि लिइरहेका हुन्छन् कामको लागि, किनकि सुरु सुरुमा स्टार्टअपले धेरै चोइस पाउँदैन उनीहरूले, अब म यहीँको भाषा बोल्ने मान्छे खोज्छु, फुल टाइम मान्छे खोज्छु भन्ने खालको कुरा गर्नको लागि उनीहरूसँग फाइनेन्स हुँदैन। त्यसले गर्दाखेरि नै उनीहरूले अब ठिक छ, राम्रो स्किल सेट छ भने इङ्ग्लिस बोल्ने मान्छे भए पनि चल्छ हामीलाई भन्ने हिसाबले हायर गरिरहेका हुन्छन्। र स्टार्टअपमा अप्लाई गर्नुको एउटा अर्को पाटो राम्रो के हो भने, ठुलो ठुलो कम्पनीहरू जुनमा एकदमै हायरिङ प्रोसेस लामो हुन्छ त्यो जस्तै लामो हुँदैन स्टार्टअपमा, र छिर्नको लागि ठुल्ठुलो एकदमै अब इस्टाब्लिस कम्पनीहरूभन्दा सजिलो हुन्छ स्टार्टअपमा। र स्टार्टअपभित्र छिरिसकेपछिको फाइदा भनेको के हो भने, तपाईँले एकदमै धेरै कुराहरू सिक्न पाउनुहुन्छ स्टार्टअपमा। जस्तो मैले पनि अब यहाँ लगभग 4-5 वर्ष भयो म स्टिल स्टार्टअपमै काम गरिरहेको छु, र फाइदा के हुँदो रहेछ भन्दाखेरि, एउटा बिजनेसको धेरै पाटोबाट हेर्न पाइने रहेछ। जस्तो तपाईँ एकदम आइटीको मान्छे हुनुहुन्छ भने, आइटीको मान्छेले स्टार्टअपमा हुँदाखेरि सेल्सको कामहरू पनि गर्नुपर्ने हुन्छ, मार्केटिङको काम पनि गर्नुपर्ने हुन्छ, किनकि स्टार्टअप भनेकै अब सबैजना मिलेर सुरुमा एउटा बेस बनाउने काम न हो। तर जब तपाईँ अब एकदम ठुलो इस्टाब्लिस कम्पनीमा हुनुहुन्छ भने, त्यहाँ चाहिँ तपाईँले एउटा सर्टेन फिल्डमा काम गर्नुहुन्छ र एक्सपर्टिज हासिल गर्नुहुन्छ, तर तपाईँले बिजनेसको सबै साइड बुझ्न पाउनुहुन्न त्यस्तो ठाउँमा चाहिँ।
त्यसैले मैले धेरैजनालाई भन्छु सुरुमा चाहिँ स्टार्टअपबाट सुरु गर्नु है काम भनेर, र यो भनेको तपाईँको अब पर्सनल चोइस पनि हो, तपाईँलाई अब बिजनेसको सबै पाटो बुझ्न मन छैन, मलाई आफ्नो एउटा फिल्डमा मात्र स्किल सेट हासिल गर्न मन छ भने यो कुरा तपाईँलाई लागू नहुनसक्छ, तर तपाईँलाई अब ओभरअल सबै तरिकाबाट एउटा बिजनेस बुझ्न मन छ भने चाहिँ स्टार्टअप एउटा राम्रो स्टार्टिङ पोइन्ट हो। र आज मैले यो 10 कुराहरू भने, तर यो सबै 10 कुराहरू तपाईँले अब ल अब गर्ने बित्तिकै काम पाइहाल्नुहुन्छ भन्ने खालको एउटा जादुको छडी चाहिँ होइन, यी कुराहरूले तपाईँको जब पाउने एउटा पोसिबिलिटी मात्र बढाउने हो। र तपाईँले आफूले पनि यो भिडियो हेरिरहनु भएको छ र बाहिर हुनुहुन्छ र काम पाउन गाह्रो भइरहेको छ भने यी मैले भनेका कुराहरू कतिवटा गरिरहनु भएको छ त्यो पनि एकचोटि विचार गर्नु होला, र कि यी 10 कुरामध्ये केही एडिसनल कुरा तपाईँले लिन सक्नुहुन्छ भने त्यसलाई पनि एकचोटि युज गरी हेर्नुहोस्, पक्कै पनि तपाईँको पोसिबिलिटी बढ्नेछ काम पाउने। र बाहिर आइसकेपछि मैले देखेको एकदम कमन ट्रेन्ड भनेको अब सुरुमा आउने बित्तिकै 1-2 महिना काम पाइँदैन अनि त्यसपछि त्यो देशलाई सराप्न थालिन्छ। क्यानाडा भएको मान्छेले क्यानाडामा कामै छैन, मैले कामै पाएको छैन, यस्तो खत्तम देश नआउनुहोस् भन्न थाल्छन्। तर जब काम पाउँछन् उनीहरूले मैले काम पाएँ भनेर भन्दैनन्। तर 3-4 वर्षपछि तपाईँले त्यही मान्छेलाई गएर सोध्नुभयो भने, तपाईँ कता हुनुहुन्छ भनेर सोध्नुभयो भने, स्टिल क्यानाडामै हुन्छ। र यो भन्न खोजेको तात्पर्य के हो भने, सुरु सुरुमा सबैलाई गाह्रो हुन्छ पार्ट टाइम जब पाउनुको लागि, यसमा तपाईँ आतिनुहुन्न र एकदम सोच विचारले अगाडि बढ्नु होला। र अन्तिममा म के भन्न चाहन्छु भने, बाहिर गइसकेपछि पार्ट टाइम जब खोज्दाखेरि जुन नेपालीहरूले गर्दै आएको कमन जब छ, जस्तो हस्पिटालिटी सेक्टरमा भयो, अब यो विभिन्न क्लिनिङका सेक्टरहरूमा भयो, यी कामभन्दा बाहिर पनि एकचोटि आफूले हेर्नु होला, तपाईँको फिल्ड के हो, त्यो फिल्डमा के भइरहेको छ, त्यसमा अपर्च्युनिटीहरू के कस्तो छ, यी कुराहरू पनि सधैँ हेरिराख्नुहोस्। अब सुरुमा तपाईँले काम सुरु गर्दाखेरि त जस्तो काम पनि लिन पऱ्यो, नेपालबाट ल्याएको लोन हुन्छ, सबै कुराहरू ह्यान्डल गर्नुपर्ने हुन्छ, सुरुमा एकदम पिकी हुन पाइएन, जुनसुकै काम पनि गर्न पऱ्यो, तर जुनसुकै काम गरे पनि साइड बाई साइड अरू काम पनि हेर्दै गर्नु होला भन्दै आजको भिडियो चाहिँ म यहीँ टुङ्गाउँछु, र अर्को हप्तामा नयाँ विषयमा भिडियो लिएर आउनेछु। यति साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। नमस्ते।